सरकारले अहिलेसम्म प्रदेशको अस्थायी राजधानी तोक्न सकेको छैन, प्रदेश प्रमुख अहिलेसम्म तोक्न सकेको छैन। संविधान कानुन रोम्जिम यो सरकारले गर्ने कुरा हो, सरकारले गर्नुहोस्, यो तपाईँहरूको अधिकारको कुरा हो भनेर हामीले भनेका छौँ। यो कुरा आजको छलफलको विषय हो, होइन उहाँले अवगत गराउनु हो, तर त्यो एब्सोल्युटली सरकारको काम हो, यो कसैलाई सोध्नु पर्दैन नि। संविधानले प्रश्न गरेका छ, सरकारले प्रदेश प्रमुख नियुक्ति गर्छ, त्यसमा कसै सहमति गर्न पनि पर्दैन, कसैलाई सोध्न पनि पर्दैन, कुनै अडचन पनि छैन।